कृष्ण दाईलाई म राम्रोसँग चिन्छु, मेरो एक दुईपटक भेट पनि भएको छ उहाँहरूको कुरा। त्यसको हजुर खासमा के भएको? खासमा अहिले राष्ट्रपतिहरूले दिने अवार्ड, एक वर्षमा पनि अवार्ड तपाईँको 1000 जनालाई दिन्छन् कहीँ होइन? अब त्यो अवार्ड पनि कस्तो भने कुनै कामै नगरेका मान्छेहरूलाई प्रधानमन्त्रीले राष्ट्रपतिले दिने अवार्ड चाहिँ बागबजारका गल्ली गल्लीमा किन्न र बेच्न राखिएका हुन्छ, त्यसको कुनै महत्त्व छैन। पनि गीत आउँदैछ है, रचना रिमालले गाइसकेका छिन्, रचना रिमालले गाइसकेका छन्, ओएसआरले यसको भिडियो गर्ने भन्नुभएको छ र गीत चाँडै आउँदैछ। अब त्यो गीतले हेरौँ, यो यसो राम्रो कुरा हो। मेरो पनि गीत आउँदैछ है, रचना रिमालले गाइसकेका छिन्, रचना रिमालले गाइसकेका छन्, ओएसआरले यसको भिडियो गर्ने भन्नुभएको छ र गीत चाँडै आउँदैछ। अब त्यो गीतले हेरौँ कतिको राम्रो हुन्छ है। अब तपाईँहरू कलाकार सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मलाई मेरो स्वर छैन हजुर, मैले लेखेको हो, खेल्दैन म। अब म त्यसका लागि जन्मेकै होइन त अनि मैले चाहिँ त्यो शब्दहरू लेखेको छु। अब त्यसका लागि तपाईँहरू प्रतीक्षा गर्नुहोला हस्, धन्यवाद। अरू केही छ? सङ्गीतलाई लिएर भन्नुभयो, नेपाली कला जगत चलचित्र क्षेत्र छ, धराशायी बन्दै गएको छ, जस्तो मन्त्रीजीबाट जुन अहिलेको जुन सरकारबाट आएको छ, यो उहरू विवादित कुराहरू पनि आएको छ, यसबारे के भन्न चाहनुहुन्छ? मुख्यतया चाहिँ के छ भने कला क्षेत्र एउटा ठुलो मार्केट पनि हो नेपालको, सिर्फ कला नभएर यसले धर्म संस्कृति र संस्कारलाई जगेर्ना गर्छ र यो क्षेत्रलाई जोगाइराख्नु हामी सबैको कर्तव्य हो। तर दुःख लाग्दो कुरो चाहिँ नेपाली मार्केट छैन। किन छैन भने विदेशी चलचित्र, विदेशी गीत सङ्गीतले नेपालको मार्केटमा प्रत्यक्ष असर पारेका कारणले गर्दा अब हामीले यसको गुणस्तर कायम गर्न सकेका छैनौँ। त्यो भएको हुनाले हामीले चाहिँ एउटा नियमै बनाएर विदेशी चलचित्रहरू चाहिँ नेपालमा कति लाग्ने कति नलाग्ने, यो चिनमा पनि यो नियम छ, जापानमा पनि छ, विश्वका धेरै देशमा यस्ता नियमहरू छन्। त्यो नियम चाहिँ नेपालमा बनाउनु पर्ने आवश्यक छ र यसका लागि थप कदम चाहिँ सरकारले चाल्नुपर्छ। तर अहिले सरकारले गरेका गतिविधिले र अहिले जुन सरकारले बनाएको मापदण्डले कलाकारिता क्षेत्रलाई झन् सङ्कुचित बनाएको छ। हजुर धन्यवाद। जस्तो होइन जस्तो यो अवार्डहरू पनि सरकारी पक्षबाट पनि हुँदै जान्छन्, तर त्यो चाहिँ अलि मान्यका जोसँग सम्बन्धित हुनुहुन्छ नेताहरूसँग मात्रले पाउँछ। नेपालको राष्ट्रपतिले दिने अवार्ड बागबजारमा किन्न पाइन्छ? किनभने त्यसको कुनै महत्त्व पनि छैन। किन महत्त्व छैन भने पहिला जसरी गोर्खा दक्षिण बाहु दिइन्थ्यो, गोर्खा दक्षिण बाहु दिइसकेपछि त्यसको सम्मानको एउटा छुट्टै थियो। कारण किनभने अवार्ड चाहिँ आफन्त नातागोतालाई दिने गरियो, त्यो कारणले गर्दाखेरि त्यो अवार्डको चाहिँ के भयो, भ्यालु घट्दै गयो, त्यसको महत्त्व घट्दै गयो। अहिले राष्ट्रपतिहरूले दिने अवार्ड, एक वर्षमा पनि अवार्ड तपाईँको 1000 जनालाई दिन्छन् कहीँ होइन? अब त्यो अवार्ड पनि कस्तो भने कुनै कामै नगरेका मान्छेहरूलाई प्रधानमन्त्रीले राष्ट्रपतिले दिने अवार्ड चाहिँ बागबजारका गल्ली गल्लीमा किन्न र बेच्न राखिएका हुन्छ, त्यसको कुनै महत्त्व छैन। पार्टी मात्र होइन, अपराधीहरूलाई, कामै नगरेकाहरूलाई, गुणस्तरहीन भइसक्यो। त्यो भएको हुनाले अहिले चाहिँ जुन कृष्ण पटेलको जुन आरोप लगाइरहेछ उहाँलाई होइन, यसको हजुर खासमा के भएको? खासमा हजुर चिन्नुहुन्छ कि नै? मलाई कति कृष्ण दाईलाई म राम्रोसँग चिन्छु, मेरो एक दुईपटक भेट पनि भएको छ। उहाँहरूको कुरा आफैले उहाँलाई नै जान्ने कुरा हो है। अब मलाई के त, म र त्यो क्षेत्रको मान्छे पनि होइन, त्यो मेरो कुनै विषयवस्तु पनि होइन, मलाई के थाहा त। अब यो उहाँलाई नै सोध्नुहोस्। हस् धन्यवाद। रातिको करिब करिब 9 बजेको थियो, प्रदीप खड्का र मेरो चिन्जान कहिले पनि थिएन, मैले त्योभन्दा अगाडि भेटेको पनि थिइनँ उहाँलाई। उहाँले फोन गर्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ भन्नुभयो मलाई। म भक्तपुरको राधे राधेमा थिएँ, रातिको 9:30 भइसकेको थिएँ। त्यस पछाडि के भन्नुभयो भने जुम्लामा सुटिङ भएको चलचित्र नेपालका चलचित्र हलमा चलाउनै दिन लागेन, यहाँ सिन्डिकेट गरे। भारतबाट दक्षिण भारतीय चलचित्र निर्देशकहरू प्रतिस्पर्धा गर्दै थियो, लायर भन्ने एउटा चलचित्र, नेपाली विक्रेताले चाहिँ लायर चलचित्रको पुरै हल बुक गरिसके, चलचित्र पनि राम्रो छ। चलचित्र पहिलो दिन लगाएर यदि हलमा नचलेको भइदिया भए त्यो चलचित्र उतार्नु स्वाभाविक। चलचित्रको अत्याधिक ज्यादा माग हुँदाहुँदै पनि त्यसलाई हलमा चल्न दिएनन् भनेर म कहाँ पुग्नु हो। प्रकाशको टिम र त्यो फिल्मको नायक हुनुहुन्थ्यो प्रदीप खड्काजी। त्यस पछाडि हामीले बिहान डिसिजन गऱ्यौँ, सम्बन्धित ठाउँमा हामीले आवाज उठायौँ र त्यसको लगत्तै चलचित्र पहिलो दिनमा 13 सो पछि चाहिँ चलचित्र सुपर हिट भयो र यो वर्षको सबभन्दा राम्रो चलचित्रभित्र गनियो।
तर त्यो चलचित्रले अस्ति राष्ट्रिय अवार्ड पाउँदाखेरि यसो घुमाउरो भाषा भन्ने पनि माओवादीले गरेका गलत कामको त्यहाँ व्याख्या गरेकै कारणले त्यसलाई पुरस्कार दियो। चलचित्र र कलामा कहिले पनि राजनीति गर्नु हुँदैन। हिजो सशस्त्र युद्धको बेला पनि आगो भन्ने चलचित्र राज्यपक्षका विरुद्धमा थियो, त्यो चलचित्रलाई नेपालको हलहलमा लाग्न दिएको थियो र हलहलमा हेर्न दिएको थियो। चलचित्र सङ्गीत भनेको कला हो, त्यो कला जसरी पनि प्रस्तुत गर्न सकिन्छ। कयौँ मान्छेले हामीहरूको मिमिक्री गर्छन्, गाली गर्छन्, दुनियाँ गर्छन्, होइन, कहिले काहीँ आफैलाई हेर्दा हाँसो लाग्छ, तर यो गऱ्यौँ भनेर तिनको विरोध गर्नु हुँदैन। तर अहिलेको संसार मन्त्रीज्यूले एउटा चाहिँ नमुना पत्र जस्तो, एउटा एन जस्तो बनाएर भोगिदिनु भएको छ। यो यदि अब संसदमा आयो भने मेरो पहिलो नीति के हुन्छ भने यसरी कला क्षेत्रलाई बन्देज पार्न पाइँदैन, यसलाई हामी रोक्ने कोसिस गर्छौँ। त्यसका लागि तपाईँको साथ र सहयोग आवश्यक देखिन्छ। चलचित्र क्षेत्र भनेको धेरैले कलाकारलाई के भन्ने गर्छन् भने गहना हुन् भन्छन्, म त गहना हुन् भन्दिनँ। कलाकार भनेको हाम्रो अघोषित एम्बासडर, भाषा वेशभूषा संस्कृति बोकेको रहेछ। मलाई लाग्छ अहिले यहाँ भएका कलाकारहरूमध्ये कसैले हिन्दी गीतमा त नाच्दैन होला कि, हिन्दी गीत बनाउँदा पनि बनाउँदैन होला, होइन? त्यो भएको हुनाले नेपाली गीतहरू बनाउँछ, तर के हुन्छ भने त्यसले नेपाली भाषालाई संसारभरि चिनाउँछ। आज तपाईँ युरोप गए पनि, अमेरिका गए पनि, झन् संसारको कुनै पनि ठाउँमा जानुभयो भने त्यहाँ नेपाली भाषा बोलियो भने आफ्नो लाग्छ। नेपाली संस्कृति, नेपाली सङ्गीत, तर यो भाषा संस्कृति जोगाउनु भने सामान्य कुरा होइन, यो असामान्य कुरा। आज भारतले हिन्दी भाषा मात्रै संसारभरि उसले पुर्याएको छ, खाडीमा पुर्याएको कारणले भारतमा जस्ता चलचित्र बने पनि फाइदामा जान्छ। 100 करोड, 200 करोड, 300 करोड, हुँदाहुँदा 1000 करोड, 1200 करोडसम्मको व्यापार गरेर अर्थतन्त्र नै उनीहरूले आफ्नो बलियो बनाएका छन्। भाषा संस्कृति एउटा सम्पत्ति हो, यो कहिल्यै नसकिने सम्पत्ति हो। होटल खोल्यो भने के हुन्छ भने अहिले सेवा हुन्छ, भोलि भुइँचाला आयो भने भत्कियो भने त्यो व्यवसाय बन्द भयो। तर भाषा संस्कृतिको यो व्यवसाय संसारभरि टिकिरहन्छ। देश भनेको सिर्फ तपाईँको भूगोल होइन, त्यो भित्रको संस्कार हो, संस्कृति हो। त्यो संस्कार र संस्कृति यदि कसैले जोगाउँछ भने कलाकारले जोगाउँछ। तर दुःख लाग्दो कुरो, हाम्रो देशमा चाहिँ कलाकारलाई सबभन्दा बढी हेपिने गरिन्छ। त्यो भए हुनाले कला क्षेत्रलाई अगाडि बनाउन कानुनको आवश्यक छ। त्यही भएर हिजो राजा महेन्द्रले त्यतिखेर के गर्नुभएको थियो भने, अहिले पनि थाहा छ तपाईँलाई, पर्या प्रतिष्ठान, रत्न रेकर्डिङ स्टुडियो, त्यतिखेर कसैले गीत रेकर्डिङ गर्न बम्बई, त्यतिखेर बम्बईमा रेकर्डिङ हुन्थ्यो, अहिलेको जस्तो टेक्नोलोजी संसारभरि थिएन। बम्बईमा रेकर्डिङ गर्न नसक्ने मान्छेलाई राजा महेन्द्रले त्यतिखेर के गर्नुहुन्थ्यो भने कला क्षेत्रमा योगदान थियो र उहाँले चाहिँ रत्न रेकर्डिङ स्टुडियोबाट गीत निकालिदिनुहुन्थ्यो। कयौँ गीतहरू छन् आज पनि, देशको राजाले गीत लेख्नुहुन्थ्यो। तपाईँलाई अहिले पनि थाहा छ कि छैन, यो समय गाजल उति ठुला ठुला आँखा भन्ने गीत चाहिँ राजा महेन्द्रले लेखेको गीत हो, कयौँलाई त थाहा पनि छैन। कति कला संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्ने अब हाम्रो आवश्यकता हो, तर दुःख लाग्दो कुरो त्यसलाई संरक्षण गरिएको छैन। र अर्को कुरा चाहिँ, अब तपाईँलाई लाग्दो यो देशमा सबभन्दा ठुलो चाहिँ एउटा खाडल के हुँदैछ भने, अब वर्गीय विभेद हावी हुँदैछ, चलचित्र क्षेत्र पनि सिन्डिकेट हुँदैछ। यदि चलचित्र र कला संस्कृति यदि कसैले राम्रो लेखो, यदि त्यसको पहुँच छैन भने त्यसलाई तलको तलै थिचेको थिचै गरिन्छ, अगाडि बढ्नै दिँदैन। त्यो भावनाले सिन्डिकेट तोड्नुपर्ने आवश्यक छ। देशको कलाकारिता र देशको कला क्षेत्रलाई अगाडि बढाउने हो भने विदेशी चलचित्रहरू, विदेशी जति पनि अहिले विदेशी चलचित्रहरू नेपालमा लाग्छन्, हामीले संसदमा पनि त आवाज पनि उठाएको थिएँ, बजेट बन्दाखेरि त्यो प्रस्ताव पनि राखेको थिएँ। अहिले विश्वका धेरै देशमा चलचित्र, कतिवटा विदेशी चलचित्र लाग्ने, किनभने चलचित्र नै अहिले कला क्षेत्रको, चलचित्र र सिरियल अहिले कला क्षेत्रको सबभन्दा ठुलो के भने आम्दानीको स्रोत हो। अब म्युजिक भिडियोबाट सबैले आम्दानी गर्न सक्दैन, अब त्यो म्युजिक भिडियो एकछिन भिडियो चलेर आम्दानी हुने हो, अर्थात् त्यो भिडियो चल्यो भनेपछि तपाईँहरूले कन्सर्टमा के भने त्यो महोत्सवमा गएर गीत सीत गाएर कमाउने हो। तर चलचित्र चाहिँ टिकट काटेरै हेरिन्छ, चाहे त्यो अनलाइन होस् चाहे त्यो अफलाइन होस्। त्यो चलचित्रमा विभिन्न कलाकारको आवश्यकता त्यति हुन्छ। आज तपाईँले हेर्नु, नेपालमा अलिअलि नाम चलेको कलाकारहरू, नामै चलेको कलाकारहरू आज बाँच्न धौधौ छ। कयौँ पटक हामीले सुन्छौँ कलाकारहरूको मृत्यु भयो या बिरामी भइसक्यो, उपचार खर्च हुँदैन राज्यलाई,
अनि उपचार खर्च पनि मागेर कसैसँग हार गुहार गरेर आज कलाकारलाई बचाउँछ त अनि अहिलेको युवा पुस्ता कलाकार क्षेत्रमा किन आउँछ? कलाकार क्षेत्र चाहिँ टाइम पास गर्ने जस्तो भयो नि, यसले चाहिँ तपाईँको सही बाटोमा अगाडि बढाउँदैन। त्यसका लागि हामीले के गर्नुपर्ने आवश्यकता छ भने तपाईँहरूले पनि चिनेका सांसदहरू हुनुहुन्छन् भनिदिनु होला, विदेशी चलचित्र चाहिँ, विदेशी कला संस्कृति, विदेशी चलचित्र चाहिँ यो देशमा सकेसम्म बन्देजै पार्नुपर्छ, सकिएन भने पनि कोटा सिस्टम लागू गरेर चलायौँ भने धेरै कलाकारको उद्धार हुन्छ, यो कुरा हामीले बुझ्न आउँछ। अर्को तपाईँले हेर्नुभएको छ जस्तै अहिले मतलब के अरे कोलगेट, उदाहरणका लागि कोलगेट भन्यो, अब कोलगेटको प्रसार विज्ञापन, अब जस्तो कसैले तपाईँले गीत बनाउनु भयो, गीत बनाइसकेपछि त्यो गीतका लागि तपाईँले विज्ञापन माग्न जानुहुन्छ, स्पोन्सर बाई भनेर जो सुरुमा आउँछ नि। अब नेपालभरि अहिले पनि कोलगेटको विज्ञापन अर्थात् मानव कोलगेट उदाहरणका लागि कोलगेट कति बिक्री हुन्छ होला एक महिना भन्नु त मिनिमम भएन भने पनि 10-12-15-20 करोडको तपाईँको बजारमा जान्छ होला, अझ बढी 11 भयो। तर तिनीहरूले नेपालमा विज्ञापन दिँदैन, भारतको सोनी टेलिभिजनलाई दिन्छ। किन दिन्छ? भारतको सोनी टेलिभिजनलाई दियो, कुनै भारतमा चलिरहेको युट्युबलाई त्यो विज्ञापन दियो भने नेपालमा फेरि त्यो विज्ञापन बसिहाल्छ, अनि नेपालमा किन दिने? त्यही भएर हामीले के भनिरहेछौँ भने अहिलेको कानुनमा कुनै पनि विज्ञापन नेपालभित्र व्यापार गर्नुपर्ने छ भने विदेशी भारतीय कुनै पनि टेलिभिजन युट्युबमा त्यहाँ विज्ञापन हालेको विज्ञापन नेपालमा देखिन नदिने, त्यसका लागि नेपालमै दिने, त्यो भयो भने यहाँ तपाईँले कोही पनि भोको मर्दैन। कसरी भोको मर्छ? तपाईँले 2 लाख, 3 लाख, 4 लाख, 5 लाख रुपियाँ खर्च गरेर एउटा गीत बनाउनुहुन्छ, तर यदि त्यो विज्ञापन पाइयो भने ल 5 लाखको तपाईँको गीत बनाउनु भयो, 10 लाखको विज्ञापन पाइयो भने तपाईँ घाटामा जान्छ, कलाकारले रोएर बस्नुपर्छ। एकपटक गीत निकाल्यो भने भोलिपल्ट दिन त बाबु बिचराहरू विदेश जानुपर्ने अवस्था छ। त्यो भएको हुनाले लडाइँ धेरै आवश्यक छ। अब कस्तो छ, वर्गीय विभेद हाबी छ, यी सबै कुराका बावजुद पनि हामी खडा हुनुपर्छ, चित्त बुझे पनि खडा हुनुपर्छ, चित्त नबुझे पनि खडा हुनुपर्छ, किनकि हामीसँग अर्को विकल्प छैन। त्यो भएको हुनाले अब अहिले पुरस्कार तपाईँको यो प्राइभेट संस्थाले दिने पुरस्कार दिने हो, संसारको कुन देशमा देख्नु भएको छ? हामी कहाँ चाहिँ प्राइभेट संस्थाले पुरस्कार दिनुपर्छ, सरकारका निकाय के गरेर बसिरहेछ? नेपाल चलचित्र बोर्ड छ, कला परिषद छ, अहिले पनि हेर्ने भने पर्या प्रतिष्ठान छ, अब त्यहाँ त के भयो भने सिन्डिकेट लगाएर ठुला कलाकारलाई मात्र दिने, भर्खर भर्खर तपाईँको उत्पन्न भएका कलाकारलाई मतलबै नगर्ने, त्यो भएको हुनाले वर्गीय विभेदको हावी छ। त्यो भएको हुनाले यसलाई चाहिँ अब निरुत्साहित गर्ने, कसरी गर्ने हामी तयारीमा छौँ, सबै हामीले सोचे बराबर गर्न सकिरहेको छैनौँ। त्यो भएको हुनाले अहिले तपाईँहरूको साथ र सहयोगको आवश्यकता छ, तपाईँलाई शुभकामना छ, धेरै कुरा लामो बोलिनँ मैले, तपाईँले बुझिहाल्नुहुन्छ, बुझ्ने कोसिस गर्नुहुन्छ। सबभन्दा मन नपर्ने चिज राजनीतिको, तर यो देश यदि कसैले बनाउँछ भने राजनीतिले नै बनाउँछ, यदि देश कसैले बिगार्छ भने पनि राजनीतिले नै बिगार्छ। राजनीति गर्नुहोस् नगर्नुहोस् तपाईँको कुरा, तर राजनीति बुझ्नुपर्छ, हरेक नेपाली नागरिकले राजनीति बुझ्नुपर्ने आवश्यक छ, यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। धेरै कलाकारलाई कहिलेकाहीँ सोध्छु, मलाई नेपालको नक्सा के अरे जानेर गरे हुन् कि स्टन्ट गरे हुन् है, त्यो चाहिँ तपाईँहरूले नगरिदिनु होला। कहिलेकाहीँ नेपालका कतिवटा जिल्ला छन् भनेर सोद्धाखेरि कहिलेकाहीँ भिडियो हेर्छु क्या, मैले थाहा छैन भनेर हिँड्छन् क्या। अमिताभ बच्चनलाई थाहा हुँदैन भारतमा आफ्नो कति छ भनेर, अमेरिकनलाई हुँदैन। कलाकारले, यो कलाकार भनेको समाजको ऐना हो, समाजको ऐनाले ज्ञान बोकेर तपाईँको बोलाउनु पर्छ, कमसेकम आफ्नो देशको भूगोलको बारेमा त थाहा हुनु पर्यो नि त। मयु भन्ने सुपरस्टारलाई पनि भूगोलको बारेमा थाहा हुँदैन, त्यो भयो भने के हुन्छ? भोलि सोसाइटीमा के कुराको विकास हुन्छ भने एक ज्ञान नभए पनि हुने रहेछ त, देशको मतलब नभए पनि हुने रहेछ भन्ने हुन्छ। त्यो भएको हुनाले कलाकारका क्षेत्रका मान्छेले त्यो कुरामा ध्यान दिनु होला। यति भन्दै बिदा हुन चाहन्छु, तपाईँको कार्यक्रमको हार्दिक मङ्गलमा शुभकामना व्यक्त गर्न चाहन्छु, सबैलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु, धन्यवाद।